ल चाहिँ हामी पाना एकाडेमी अन्तर्गतको आजको मोक टेस्ट 2026 मे 2 को अब्जेक्टिभ मोक टेस्ट सुरु गरौँ। What is the percentage of the population speaking नेपाली ल्याङ्ग्वेज इन नेपाल? नेपालमा नेपाली भाषा बोल्ने भनेको 44.8 छ। 44.2 पढे जस्तो लाग्थ्यो। 44.8 छ। 44.8 छ। 44.8 छ। नेपाली भाषा बोल्ने नेपालीको सङ्ख्या 44.8 छ। Who is the head of cabinet of the governor नेपाल? Who is the head of cabinet of the governor of नेपाल भनेको प्राइम मिनिस्टर हुन्छ। What is the Khoel village of the Kaski district famous for? खोयल भनेको वाट खोयल के को लागि? खोयल भिलेज भनेको गुरुङ अनिल गुरुङ कास्कीको हो नि त पोखराको, त्यही भएर KHOL खोयल भिलेज इज फेमस फर ओरिजिन अफ गुरुङ। Which of the following is not mentioned in Civil Service Act of Nepal? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, पोलिटिकल न्युट्रलिटी छ, प्रोफेसनल कन्डक्ट छ, कम्प्लायन्स विथ ल छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ छैन। विच अफ द फलोइङ इज नट मेन्सन इन द सिभिल सर्भिस एक्ट अफ नेपाल भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। वाट इज द नम्बर अफ हाइड्रो पावर एबभ 1 मेगावाट इन नेपाल? 189 हो खासमा चाहिँ, तर अब वाट इज द नम्बर अफ हाइड्रो पावर एबभ द 1 मेगावाट इन नेपालमा चाहिँ यो चाहिँ अलिकति कन्फ्युजनै छ। यसले 280 लागेको छ, तर मलाई लाग्छ यो रङ हो। 189 वटा छन् खासमा हेर्दाखेरि चाहिँ नेपालमा हाइड्रो पावर 1 मेगावाटभन्दा माथिका। विच सार्क कन्ट्री हेज द सार्क इनर्जी सेन्टर? सार्कको इनर्जी सेन्टर पाकिस्तानमा रहेको छ। सार्कको इनर्जी सेन्टर पाकिस्तानमा। नेपालमा ट्युबरक्लोसिस सम्बन्धी, ह्युमन ट्राफिकिङ सम्बन्धी छ होला। इन्डियामा सेक्युरिटी त्यो चाहिँ कतापट्टिको अब उता बिमस्टिकको होला सेक्युरिटी, यताको चाहिँ इनर्जी चाहिँ पाकिस्तानमा छ। त्यो हाउ मेनी प्रोटेक्टेड रेप्टाइल आर देयर इन नेपाल? तिनवटा छ, त्योमध्ये रेड रेप्टाइल चाहिँ पर्दैन है। तिनवटा छ। विच बडी इज रेस्पोन्सिबल फर द मोनिटरिङ एन्ड कोअर्डिनेटिङ द प्रोग्राम फाइनेन्सिङ अफ युनाइटेड नेसन? ECOSOC। विच बडी इज रेस्पोन्सिबल फर द मोनिटरिङ एन्ड कोअर्डिनेटिङ द प्रोग्राम फाइनेन्सिङ अफ युनाइटेड नेसन भनेको इकोनोमिक्स र सोसियोलोजिस्ट ECOSOC। Which article say a person who arrested is shall produce before execution within the period for 24 hours of such arrest भनेको a person who is arrested shall be produced before the execution within the period of 24 hours in such arrest भनेको 20 भन्छ। आर्टिकल 20 ले के भन्छ भन्दाखेरि 20 ले भन्ने भनेको राइट टु जस्टिस हो। त्यसमा भएका राइट टु इन्फर्मेसन, राइट टु लिगल काउन्सिल, प्रोडक्सन बिफोर द अथोरिटी, प्रोटेक्सन अगेन्स्ट द सेम इन्क्रिमिनेसन छ। आर्टिकल 21 ले के भन्छ भने राइट अफ भिक्टिम अफ क्राइम। आर्टिकल 22 ले राइट अगेन्स्ट टर्चर। आर्टिकल 23 ले राइट अगेन्स्ट प्रिभेन्टिभ डिटेन्सन भनेर भन्छ। आर्टिकल 20 भनेको राइट अगेन्स्ट, आर्टिकल 20 भनेको के हो? राइट टु जस्टिस। एनी पर्सन हु इज एरेस्टेड स्याल बी प्रोड्युस बिफोर द एक्जिक्युसन अथोरिटी विदिन द पिरियड फर 24 आवर अफ सच एरेस्ट भनेको 20। हाउ मेनी पोलिसी आर देयर इन डिफाइन्ड बाइ द कन्स्टिट्युसन अफ नेपाल? 13वटा पोलिसी। हु स्पिच द एनुअल पोलिसी प्रोग्राम? एनुअल पोलिसी प्रोग्राम राष्ट्रपतिले, एनुअल बजेट प्रोग्राम फाइनेन्स मिनिस्टरले। हु आर द सेक्रेटरी जेनरल अफ द युनाइटेड नेसन इन नेपाल गट द मेम्बरसिप भनेपछि ड्र्याग हेमर ज्याकोल्ट थियो नेपालले सदस्यता लिँदाखेरि। पहिलो भनेको त ट्रिकबेली हो। इफ द पब्लिक अफिस इन नेपाल फेल टु डेलिभर द सर्भिस फर द सिटिजन ट्याटर विच इज द रेमेडिज इज द मोस्ट एप्रोप्रिएट भनेको छ लग अफ
complaint through the administrative grievance mechanism or higher authority. Lodge in complaint through the administrative grievance mechanism or the higher authority. Like under the Nepal's Good Governance Management and Operation Act, which are the primary purpose of requiring the policy bodies to maintain the citizen charter to ensure the transparency, accountability, perfectibility, predictability in the public service delivery. In Nepal governance system, electoral power is primarily exercised by इलेक्ट्रोल पावरको संवैधानिक अधिकार निर्वाचनको अधिकार कसमा हुन्छ सिटिजनमा निहित हुन्छ इलेक्ट्रोल पावर इज गिभन टु द सिटिजन which of the following is the best explain of the principle of the equality in the public service delivery in Nepal भनेको चाहिँ ensuring the fair access to the service by addressing the disparities among the different groups. Which of the following is the best explain the principle of the equity in the public service delivery in Nepal, ensuring the fair access to the service by addressing the disparities among the different group. Which of the following is the most critical challenge in the effective implementation of the public policy in Nepal? Weak coordination and capacity gap among the implementation agency. Weak coordination and capacity gap between among the implementation coordination agency. Probation period for the newly appointed male को लागि 1 वर्ष female को लागि 6 months. In a long run organization is the only as good as the people is it keep. Mary Casasले भने which management concept is most strongly emphasized by the statement human resources development and the retention. Human resources development and the retention. Human resources development and the retention. The oldest parliament member take a oath from oldest parliamentले चाहिँ कोबाट लिन्छ प्रेसिडेन्टबाट लिन्छ अनि अरूलाई सबैलाई चाहिँ ओल्डेस्ट पार्लियामेन्ट एमपीले ओल्डेस्ट एमपीले शपथ खुवाउँछ म्यानेजमेन्ट इज डुइङ अ थिङ्स राइट हो भने लिडरसिप डुइङ राइट थिङ्स हो यो पिटर डक्टरले भनेको यसले के अलाइन गर्छ म्यानेजमेन्ट इम्फेसाइज इफिसियन्सी वाइल लिडरसिप इम्फेसाइज द इफेक्टिभनेस एन्ड डिरेक्सन म्यानेजमेन्ट इम्फेसाइज इफिसियन्सी वाइल द लिडरसिप इम्फेसाइज द इफेक्टिभ एन्ड डिरेक्सन एक्टिङ एज अ इन्फर्मेसन अफिसर फर द अर्गनाइजेसन इज अ पार्ट अफ विल रोल इन्फर्मेसनल Which of the following is the best reflects on the core principle leave no one behind in the United Nations Sustainable Development Goal भनेको ensuring the universal access by targeting the most marginalized first. Which of the following is the best reflects the core principle leave no one behind is the United Nations Sustainable Development Goal ensuring the universal access by targeting the most marginalized first. Sustainable development must directly linked with the strengthening governance, transparency, and institutional effectiveness. Sustainable development 16. Linked strengthening governance, transparency, and institutional effectiveness. Sustainable development 16 भन्छ. In the context of sustainable development goal implementation, which is the most significant challenge in the country like Nepal, limited institutional capacity and financial gap. Limited institutional capacity and financial gap. Missing number in the series 102, 1, 2, and 2 and 2. फेरि 4 2 जा 8 8 4 जा 32 34 8 जा 256 भनेपछि सुरुको दुईटा नम्बर छोड्ने अनि प्रत्येकलाई मल्टिप्लाई गर्दै जाने पछाडिका दुईटा नम्बरलाई मल्टिप्लाई गर्दै जाने ब्रेन इज कोडेड 1 2 4 5 7 भने आरआइबिएनडी भनेको अब त्यही अगाडिकै बी भनेको 1 सरी आर भनेको 2 आई भनेको 5 बी भनेको हैन त्यसरी अनि डी चाहिँ 7 र 4 मा चाहिँ कस्तो थाहा भने भन्दाखेरि बी1 हो भने डी पक्का -1 छ भनेपछि 3 हुने भयो भनेर थाहा पाले अल म्यामल्स आर द वार्म बडी एनिमल्स सम वार्म बडी आर एक्वाटिक सबै म्यामल्सहरु चाहिँ वार्म बडी एनिमल हो अरे सम वार्म बडी एनिमल आर एक्वाटिक हो अरे भनेपछि के भन्नु सम एक्वाटिक आर म्यामल भन्न सक्यो सम एक्वाटिक म्यामल हुन सक्छन् भन्न मिल्यो If 24 worker can complete a task in 15 days working 8 hours, how many days 30 worker can take 6 hours per day? 24 into 15 into 8 is equal to 30 into 6 into x गर्ने त्यो गर्दाखेरि एकापट्टिका र अर्कापट्टिका दुईटैलाई इक्वल टु गरेर गर्ने जे निस्किनु पर्ने त्यही निस्किन्छ भनेपछि बाँकी 16 how many times does the digit 1 appear in the 1 देखि 200 1 देखि 100 मा 20 चोटी आउँछ 1 देखि 100 मा 1 देखि 49 मा 20 चोटी आउँछ 100 देखि फेरि 200 मा फेरि 20 चोटी आउँछ अनि त्यो अगाडिको सबैमा 101 102 102 गर्दा गर्दै कति चोटी 100 चोटी भनेपछि 100 100 140 पटक आउने रहेछ यो 20% taller than A and the 20% shorter than C
एन्ड द सी इज 80 सेन्टिमिटर एन्ड ए इज हाइट भनेको छ। सुरुमा 80 को 10%, 20 10% सर्टर भनेपछि 18 भनेपछि 18 162 अनि 162 को 20% गरेर 194.4 cm आयो। फाइन्ड द मिसिङ नम्बर 3 बाट 12, 12 बाट 60, 60 बाट 36, 12 3 चौको 12, 12 5 60, 60 छक्का 360, 360 7, 7 2520, 2520 विच वर्ड इज डिफ्रेन्ट फ्रम कपर, आइरन, गोल्ड र ब्रोन्जमा ब्रोन्ज चाहिँ डिफ्रेन्ट छ। डगको 26, क्याटको 24, ब्याटको 23 भयो भने फक्सको 49 हुन्छ, किनकि डी भनेको 4, ओ भनेको 15, जी भनेको 7, सी भनेको 3, ए भनेको 1, डी भनेको 20, बी भनेको 1, ए भनेको बी भनेको 2, ए भनेको 1, टी भनेको 20। विच नम्बर इन द सिरिज 2 बाट 5, 3 को ग्याप, 5 बाट 10, 5 को ग्याप, 10 बाट 17, 7 को ग्याप, 7 बाट 26, 9 को ग्याप, 26 बाट 11, 11 को ग्याप गर्नु पर्यो, कति छ 37। फाइन्ड द नम्बर 4 बाट 9, 4 4 4 दुनी 8 प्लस 1 9, 9 दुनी 18, 1 प्लस 1 19, 19 दुनी 38 प्लस 1 39, 39 दुनी 78 प्लस 1 79, 79 दुनी 158 प्लस 1 159, 159। अल इन्जिनियर ग्रेजुएट्स, सोम अल इन्जिनियर आर ग्रेजुएट्स, सबै इन्जिनियरहरू चाहिँ ग्रेजुएट छन् अरे भनेपछि ग्रेजुएटभित्र इन्जिनियर हुनुभयो। सोम ग्रेजुएट एन्ड अनइम्प्लोइड, ग्रेजुएटहरू चाहिँ अनइम्प्लोइड पनि छन् अरे भनेको मतलब के हुन्छ भने सोम अनइम्प्लोइड पिपल मे बी इन्जिनियर पनि हुन सक्ने भयो। पी इजिकल टु प्लस क्यु इजिकल टु इन्टु आर इजिकल टु माइनस एस भयो, डिभाइड हुने भ्यालु त्यति त्यो 2 हुने भयो अनि 9 हुने भयो 6 मा 9 मा 6 जोड्दाखेरि 15 मा 2 घटा 18 दुनी 36 मा 4 जोड्दाखेरि 40, 40 हुने भयो। अड वान टेलिस्कोप, माइक्रोस्कोप, पेरिस्कोप र स्केथोस्कोप मिल्दैन। ए क्यान डु द वर्क इन 30 दिन, बीले 20 दिन गर्यो भने टुगेदर दे वर्क फर 10 दिन भनेपछि सुरुमा गर्ने 20 र 30 को एलसिएम भनेको 60, 3 दिन र 2 दिन र 3 दिन र सेफिस भनेको 5। हाउ मेनी डेज दे विल टेक टु कम्प्लिट द रिमेनिङ भनेपछि सुरुमा 5 छँदैछ अनि बाँकी कति काम रह्यो त 10 दिन भनेपछि यता 3 10 दुनी 20, यता चाहिँ 30 र 20ले 50, बाँकी रहेको 10 काम गर्न बीले मात्रै भनेपछि बीको इफेक्टिभनेस कति छ 10 डिभाइड बाई 3 गर्नु पर्यो। 3 3 9 3 पोइन्ट समथिङ आउँछ 4 हुनु पर्यो तर 5 दियो 5 ठिक छ। ए क्यान डु द वर्क इन 24, बीले 12 दिन भने एयर वर्किङ टुगेदर 8 दियो हाउ मेनी डेज भनेपछि 12 24 भनेको 24, 24 भयो एलसिएम, एलसिएम भनेपछि 12, 3 र 1 र 12 दुनी 24 भनेको 3, 24 / 3 भनेको 8 दियो 8 हुने भयो। सो द फाइनल सिमिलर बक्स इज फर्म बाई द सिट भनेको यो 1 2 3 4 नै मिल्छ, यो फिगरको यो मिलिहाल्यो। से द फिगर विथ सेटिस्फाइड कन्डिसन अफ द प्लेसमेन्ट अफ द डट्स, फिगर भनेको 2 चाहिँ हुने रहेछ। त्यो ट्याक्क पल्टाउँदाखेरि 3 नम्बर हुन्छ, अल्टरनेटिभ फिगर्स त्यो हुन्छ। ग्रुप भनेको 1 3 9 हुने भयो, 2 5 6 हुने भयो, 4 7 8 हुने भयो। त्यस पछाडि मिरर इमेज भनेको WHIT 3 नम्बरको हुने भयो, त्यो ठ्याक्क फोको ल्याएर त्यहाँ मिल्छ। प्रोफेसन इन्जिनियर र डक्टर ठुलो कोठाभित्र दुईवटा छुट्टै भयो। त्यस पछाडि रेडियस अफ गाइरेसन डिस्टेन्स वेयर द इन्टायर एरिया क्यान बी एज्युम टु बी कन्सन्ट्रेटेड, रेडियस अफ गाइरेसन रिप्रेजेन्ट द डिस्टेन्स वेयर द इन्टायर एरिया क्यान बी एज्युम टु बी कन्सन्ट्रेटेड, रेडियस अफ गाइरेसन रिप्रेजेन्ट द डिस्टेन्स वेयर द एरिया अफ द युजुअल इन्टायर एरिया क्यान बी एज्युम टु बी कन्सन्ट्रेटेड। इन पियर बेन्डिङ अफ बिममा चाहिँ के हुन्छ, पियर बेन्डिङ हुँदाखेरि बिम सियर फोर्स 0 हुन्छ, पियर बेन्डिङ हुँदाखेरि सियर फोर्स 0 हुन्छ। इन पियर बेन्डिङ सियर फोर्स इज 0, द पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर अकर वेयर, पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर अकर हुन्छ कहाँ भन्दाखेरि बेन्डिङ मोड चेन्ज इन साइन, द पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर अकर वेन बेन्डिङ मोड चेन्ज इन साइन। स्लोप डिफ्लेक्सन मेथडमा के चाहिँ अननोन हुन्छ, स्लोप डिफ्लेक्सन मेथडमा थीटा भनेको के हो
रोटेसन चाहिँ अननोन हुन्छ इन्स्लोप रिलेक्सेसन मेथड थीटा रोटेसन इज अननोन इन्स्लोप रिलेक्सेसन मेथड थीटा रोटेसन इज अननोन प्लास्टिक हिन्ज फर्मेसनले के हुन्छ रोटेसन विदाउट इन्क्रिज इन मुभमेन्ट प्लास्टिक हिन्ज फर्मेसनले रोटेसन विदाउट इन्क्रिज इन मुभमेन्ट प्लास्टिक हिन्ज फर्मेसन इन्डिकेट द्याट रोटेसन विदाउट इन्क्रिज इन मुभमेन्ट इन्फ्लुएन्स लाइन इज युज डिटरमाइन इन्फ्लुएन्स लाइनले के गर्छ इफेक्ट अफ मुभिङ लोड इन्फ्लुएन्स लाइन इज युज डिटरमाइन इफेक्ट अफ मुभिङ लोड इन्फ्लुएन्स लाइन इज डिटरमाइन इफेक्ट अफ मुभिङ लोड which error is not accumulated systematically personal error which error do not accumulate systematically personal error which error do not accumulate systematically personal error फोर बियरिङ र ब्याक बियरिङ घटाउँदाखेरि 180 भइरहेको छैन भने त्यसले के देखाउँछ भन्दाखेरि लोकल एट्र्याक्सन रेसिप्रोकल लेभलिङ सिग्निफिकेन्टली युज इन वेन भनेपछि अब्स्ट्याकल आयो भने अब्स्ट्याकल प्रिभेन्ट्स इन्स्ट्रुमेन्ट सेटअप इन मिडवे अब्स्ट्याकल प्रिभेन्ट्स इन्स्ट्रुमेन्ट सेटअप मिडवेमा रेसिप्रोकल लेभलिङ गरिन्छ ड्युरेबिलिटी अफ द कङ्क्रिट इज मस्ट इन्फ्लुएन्स बाई ड्युरेबिलिटी भनेको सधैँ कङ्क्रिटको ड्युरा कति थाम्छ भन्ने कुरा चाहिँ पर्मिएबिलिटीले जनाउँछ ड्युरेबिलिटी अफ द कङ्क्रिट इज मस्ट इन्फ्लुएन्स बाई पर्मिएबिलिटी ड्युरेबिलिटी अफ द कङ्क्रिट इज मस्ट इन्फ्लुएन्स बाई पर्मिएबिलिटी वाइ माइल्ड स्टेज प्रिफर इन आरसिसी इन्स्टेड अफ द हाई कार्बन भनेको छ माइल्डको बेटर डक्टिलिटी हुन्छ अनि बोन्ड बिहेभियर हाई कार्बनभन्दा माइल्डै युज गरिन्छ किन भन्दाखेरि डक्टिलिटी र बोन्ड बिहेभियरले ब्लिडिङ इन कङ्क्रिट इज प्रिलिमिनरी ड्यु टु ब्लिडिङ किन हुन्छ भन्दाखेरि सेटलमेन्ट अफ द सोइल एन्ड राइज अफ वाटर सेटलमेन्ट अफ द सोइल एन्ड राइज अफ द सुपर प्लास्टिसाइजर मेन रिएक्ट बाई डिस्पर्सिङ सिमेन्ट पार्टिकल्स सुपर प्लास्टिसाइजर इज मेनली एक्टेड बाई द डिस्पर्सिङ सिमेन्ट पार्टिकल्स सुपर प्लास्टिसाइजर मेन रिएक्टेड बाई डिस्पर्सिङ सिमेन्ट पार्टिकल एट कन्स्टेन्ट भोइड रेसियो इन्क्रिज इन मोइस्चर कन्टेन्ट विल बी मोइस्चर कन्टेन्ट बढ्यो भने चाहिँ डिक्रिज इन ड्राई डेन्सिटी कन्स्टेन्ट भोइड रेसियोमा चाहिँ मोइस्चर कन्टेन्ट बढ्यो भने डिक्रिज इन ड्राई डेन्सिटी इन एट कन्स्टेन्ट भोइड रेसियो मोइस्चर कन्टेन्ट बढ्यो भने डिक्रिज इन ड्राई डेन्सिटी क्विक साइलेन्ट कन्डिसन अकर इफेक्टिभ स्टेज 0 क्विक साइलेन्ट कन्डिसन अकर इफेक्टिभ स्टेज 0 deep is measured perpendicular to the strike deep is measured perpendicular to the strike deep is measured perpendicular to the strike in rock tunneling outbreak is mainly caused by control the blasting failure in control tunneling outbreak is mainly caused by control blasting failure in rock tunneling outbreak is mainly caused by control blasting failure in rock tunneling outbreak is mainly caused by control blasting failure float is an activity becomes zero when it lies on critical path float in an activity becomes zero when it lies critical path float of an activity becomes zero it lies on critical path cost plus contract is preferred when the slope is uncertain cost plus contract is preferred when the slope is uncertain cost plus contract is preferred when the slope is uncertain according to the public procurement act negotiated procurement is allowed when emergency or the special condition exists according to the public procurement act negotiated procurement is allowed when the emergency or special condition exists revised estimate is prepared where the cost exceeds section amount significantly revised estimate is used when the cost exceed the section significantly principle of substitution implies buyer will not pay more than the similar alternative principle of substitution implies buyer will not pay more than the similar alternatives third angle projection मा चाहिँ के हुन्छ भने object between the observer and plane object between the observer and plane object between the observer and plane in third angle projection object between the observer and plane in third angle projection the object between the observer and plane the project will match mutually exclusive if best criteria if net present value of variable is critical if it has the highest impact on output of variable is if it's critical if it has the highest impact on output practicing engineering without registration under the Nepal Engineering Council 2055 is legal offense. Practicing engineering without registration under the Nepal Engineering Council 2055 is legal offense. If the contractor offer incentive to ignore the defect, engineer should reject a formal report. If the contractor offer incentive to ignore the defect, engineer should reject and formally report. In a beam, when the shear force is 0 over the region, the bending moment is constant. Shear force 0 हुनु भनेको के हो shear force भनेको dBm by dt dx न हो भनेपछि bending moment constant भयो भने न हाम्रो shear force के हुन्छ 0 आउँछ in beam when shear force is 0 bending moment is constant
Castigliano's theorem is true when the structure is linearly elastic. Castigliano's theorem is applicable when the structure is linearly elastic. 3-inch arc structure determinate because the hinge release the moment. 3-inch arc is statically determined because a hinge release moment गर्छ. Which error cannot be corrected by the repetitive measurement. Systematic error cannot be corrected. Systematic error cannot be corrected. Which error cannot be corrected by repetitive measurement. Systematic error. Close contour without hatcher, generally included hill. Close contour without hatchers, generally included hill. Balancing the traverse by bodies rule assume that the error is proportional to the length of line. Balancing the travels is proportional to the balancing the travels by the bodies rule assume that the error is proportional to the length of the line. Creep is complete in primarily influenced by the cement paste behavior. Creep in concrete is preliminarily influenced by the cement paste behavior. Sulfide attack is mainly affect the cement paste. Sulfide attack is mainly affect the cement paste. In water cement ratio is reduced excessively, workability decrease significantly. If the water cement ratio is reduced excessively, workability decrease significantly. Retampering adding water after the mixing preliminarily affect strength. Retampering adding water after mixing preliminary affect strength. Effective strength govern shear strength and settlement. Effective strength govern shear strength and settlement. Effective strength govern shear strength and settlement. A soil with equal sand and clay behavior is most likely silty clay. A soil with the equal sand and clay behavior is most likely silty clay भयो. Reverse fault integrate compression. नर्मल थ्रस्टमा टेन्सन भइरहेको हुन्छ, रिभर्समा चाहिँ कम्प्रेसन हुन्छ है. नर्मल फल्ट भनेको टेन्सन हुन्छ, रिभर्स फल्ट भनेको कम्प्रेसन हुन्छ. रिभर्स फल्ट भनेको कम्प्रेसन. Why are subsoil are more vulnerable during earthquake? Amplification of the wave. Subsoil are more vulnerable because amplification of the wave. Compressed air method is used when the geology is. Compressed air method मा चाहिँ कस्तो हुन्छ भने पानीमा भएको बेला अनि वाटर बियरिङ लुज सेलमा कम्प्रेस एयर भनेको वाटर बियरिङ लुज सेल. कम्प्रेस एयर वाटर फ्री फ्लोट भनेको डिले विदाउट इफेक्टिङ द सक्सेडिङ इभेन्ट. डिले विदाउट इफेक्टिङ द सक्सेडिङ इभेन्ट भनेको फ्री फ्लोट. डिले विदाउट इफेक्टिङ द सक्सेडिङ अगाडिको प्रेसिडिङ भनेको सकेको आउने प्रोजेक्टको उसलाई चाहिँ इभेन्टलाई चाहिँ असर नपरिकन सक्सेडिङ एक्टिभिटीलाई असर नगरिकन डिले हुन्छ, त्यसलाई फ्री फ्लोट भन्छौँ. अन्डर प्रोक्युरमेन्ट पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन अन रेस्पोन्सिभ बिड मस्ट बी रिजेक्टेड. अन्डर पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन नन रेस्पोन्सिभ बिड मस्ट बी रिजेक्टेड. डिप्रिसिएसन इज द हाइड इन नन डेग्रेडेड बिल्डिङ. डिप्रिसिएसन इज हाइएस्ट इन नन ओल्ड नेग्लेक्टेड बिल्डिङमा हाइएस्ट डिप्रिसिएसन हुन्छ. एन इन्जिनियर डिस्कभर द डिजाइन फ्लो आफ्टर द कन्स्ट्रक्सन हेज स्टार्टेड. बेस्ट एक्सन भनेको इमिडिएटली रिपोर्ट एन्ड रिकमेन्डेड करेक्सन. एन इन्जिनियर डिस्कभर एन्ड डिजाइन फल्स आफ्टर कन्स्ट्रक्सन हेज स्टार्टेड. बेस्ट एक्सन भनेको इमिडिएटली रिपोर्ट अन द एन्ड द रिकमेन्ड्स correction. According to the National Building Code, compliance is primarily assessed by the municipality of the local authority. According to the National Building Code, compliance is preliminarily ensured by कन्ट्र्याक्टरले होइन, ओनरले होइन, कन्सल्टेन्ट ओनली होइन, म्युनिसिपल र लोकल अथोरिटीले गर्नुपर्छ. वेन आइआरआर गिभ द मल्टिपल भ्यालु इट इज ड्यु टु द नन कन्भेन्सनल क्यास फ्लो. आइआरआरले मल्टिपल भ्यालु दियो भने नन कन्भेन्सनल क्यास फ्लो भनिन्छ. While conducting the closed traverse, the survey team find a large angular misclosure but a very small linear misclosure, which is most logical. Angular misclosure contains systematic error. Angular misclosure contains systematic error भयो. A shallow foundation is planned on the saturated sandy soils near a river. During the excavation of boiling condition is observed. Which would be the immediate engineer response? Immediate भनेको त reduce seepage or dewatering before proceeding. Reduce seepage or dewatering before proceeding. Increase excavation depth होइन है. A shallow foundation is planned to saturated sandy soil near to the river. During the excavation boiling condition is observed. What should be the immediate engineering response भनेको छ reduce seepage or dewater before proceeding. यसरी हाम्रो 100 क्वेसन कहिलेको हो यो? May 2, 2026 को